नेपालमा कतिखेर के हुन्छ भन्ने कुरा अनिश्चित छ। केही खतरनाक घटनाहरूमा यहाँका अपराधीहरू अभूतपूर्व रूपमा जोडिएका छन्। जस्तो म चाहिँ यो दललाई मात्रै भन्दैन, यहाँको सुरक्षा निकायलाई पनि भन्छु हैन। यिनीहरूको चाहिँ तपाईको अब एउटा चाहिँ तपाईको एउटा सर्वसम्मत मौनता एउटा दरबार हत्याकाण्डमा देखियो। यिनको सर्वसम्मति, किन त्यो घटनालाई कसैले पनि रुचिपूर्वक चाहिँ खोतल्न कोसिस गरेन। यिनको सर्वसम्मति दासढुङ्गामा देखियो, यिनको सर्वसम्मति माओवादी युद्धमा देखियो, यिनको सर्वसम्मति राजा फाल्दा देखियो, यिनको सर्वसम्मति अहिले फेरि देखिन थालेको छ। त्यो बेला जुन बेला विश्व दुईटा कित्तामा चाहिँ तपाईको टुक्रिसकेको छ, दुईटा मात्र हैन तीनटा, मुस्लिम जगत समेत तीनटा टुक्रामा तीनटा कित्तामा विश्व चाहिँ विभाजित भइसकेको छ र उनका बीचमा कतिखेर चाहिँ युद्ध भड्किने हो भन्ने स्थिति छ। यो क्रिटिकल चाहिँ तपाईको अवस्थामा यहाँका जति पनि उनले चलाएका मान्छेहरू हुन्, निशक्तिहरू हुन्, यिनलाई उनीहरूले एक ठाउँमा ल्याउने प्रयत्न गरिरहेका छन्। त्यसकारणले यो सामान्य खालको चाहिँ परिघटना होइन, सामान्य खालको होइन। त्यसरी मैले सुरुमा भने नि, अब यिनीहरू बीचमा जस्तो भन्नुस् न, यो मूलतः यो अमेरिकन मुभ हो अहिले देखेको। अब उसको चाहिँ तपाईको स्वार्थ अथवा उसको योजनाको दिशामा चाहिँ कुनै अवरोध आउन सक्ने अथवा कुनै मान्छे व्यक्ति समूह चाहिँ प्रतिकूल हुन सक्ने स्थिति देखा पर्यो भने यहाँ ठुलो हत्याकाण्ड पनि हुन सक्छ। मैले त्यो असम्भव देख्दिनँ। त्यसका प्रशस्त लक्षणहरू देखा परिरहेका छन्। यहाँले लामो समयदेखि नेपालमा कुनै पनि बेला त्यस्तो ठुलो दुर्घटना हुन सक्छ र जुन अहिलेको व्यवस्था छ यो इन्डो वेस्टको डिजाइन अन्तर्गत अथवा इन्ट्रेस्ट अन्तर्गत नै आएको व्यवस्था हो। अब यसलाई उनीहरूले किन फाल्न चाहन्छन् र दुर्घटना हुने हो भने कस्तो खालको दुर्घटना हुन्छ? अब जस्तो यिनको तर्फबाट है, म अर्को साइड म अहिले भनौँला, जस्तो अर्को साइड भने के हो भन्छ भने देश यस्तो अवस्थामा गएको चिन्ता गर्ने मान्छे त यहाँ धेरै छन् हैन। अब भोलिको परिस्थिति उनको हातमा पनि आउन सक्छ। त्यो एउटा सकारात्मक पक्ष पनि जीवितै छ, त्यो मरिसकेको होइन। माने एकदम चाहिँ त्रासको चाहिँ एउटा पाटो मात्रै छैन यहाँ हैन, अलिकति चाहिँ सुधार हुन सक्ने सम्भावना पनि छ। जस्तो त्यो भूमिका अब कसले कसरी खेल्छ, जस्तो हामी छौँ हैन, जस्तो अहिलेसम्मको भूमिका यताउति हेर्दाखेरि अब त्यही ज्ञानेन्द्र शाहको भूमिका पनि पटक पटक चाहिँ देशप्रति चिन्ता गरेको देखिन्छ। सडकमा अरू थुप्रै यस्ता शक्तिहरू छन्। टोटल चाहिँ जनमत हेर्ने हो भने मलाई लाग्छ 95% जनमत यिनको विरुद्धमा छ र यिनी चाहिँ विनाश हुनुपर्छ, यिनी चाहिँ उखेलिनुपर्छ भन्ने पक्षमा छ र यसलाई पनि थेग्नु पर्यो यिनीहरूले हैन। मैले भने नि, अब यो नाटक मैले चल्दैन। अर्कोतिर के छ भन्छ भने राज्य छ, जुनसे अर्कोतिर राज्य छ। राज्य भने के त भन्दाखेरि मूलभूत तीनटा चिज, एउटा सरकार हुन्छ, एउटा चाहिँ सेना हुन्छ, सुरक्षा तन्त्र हुन्छ, एउटा चाहिँ ब्युरोक्रेसी हुन्छ हैन। अरू सबै अवयव पनि छन् राज्यभित्र, तर मुख्य शक्ति भनेका यिनै हुन् हैन। एउटा कर्मचारी तन्त्र हो, एउटा चाहिँ सुरक्षा तन्त्र हो, एउटा चाहिँ तपाईको सरकारी तन्त्र हो। अब यो चाहिँ विदेशीको कब्जामा छ लामो समयदेखि। यो विदेशीको निम्ति काम गरिरहेछ, देशको निम्ति काम गरिरहेको छैन। अब लडाईँ यो दुईटा शक्तिको बीचमा हुन्छ, एउटा पाटो त्यो हो, लडाईँ यो शक्तिका बीचमा हुन्छ र अब यो खेल चल्दैन। मैले किन भने त भन्छ भने दुनियाँ चाहिँ तपाईको वीरेन्द्र मार्दाखेरिको अवस्थामा छैन। अब यो यिनले बुझिराख्नुपर्छ हैन। जसरी आरामसँग चाहिँ त्यत्रो हत्याकाण्ड गरेर यहाँसम्म आए नि, अब त्यो ढङ्गले चल्ने चाहिँ समय छैन हैन। संसार जागेको छ, नेपाल मात्रै हैन, संसार जागेको छ। मैले अघि नै अलिकति तपाईले कुरा उठाएँ। अब अहिले चाहिँ तपाईको यिनी साम्राज्यवादीहरूले एर्दोगानलाई चाहिँ थेग्न गाह्रो भइसक्यो। मुस्लिम जगत एउटा चाहिँ जबरजस्त चाहिँ शक्तिको रूपमा उदाइसक्यो भनेपछि यिनको यो कोरोना षड्यन्त्र यत्रो पर्दाबाज भइसक्यो। संसारभरि कसले मान्छ यिनको लकडाउन, कसले मानेको छ, कुन देशमा लागू भयो? अब यस्ता खेल अब चल्दैन। किन भन्छ भने मान्छे धेरै सचेत पनि भयो र अहिलेको प्रत्येक मान्छे आफै पत्रकार हो, प्रत्येक मान्छे आफै पत्रकार हो। सामाजिक सञ्जालको कारणले हैन र सूचना प्रविधिको कारणले यहाँ कोही चाहिँ मिडियागिरीको ठेक्का लिएको ठेकेदारको पनि केही चल्दैन। यहाँ सत्तामा बस्ने मान्छेले भ्रम सृजना गर्छु भन्ने चाहिँ चल्नेवाला पनि छैन र सबैको अनुहार मान्छेले देखेको छ। यहाँको सेना के हो, के गर्यो अहिलेसम्म हैन। अब दलहरूको कुरै नगरौँ। मैले चाहिँ गजबको स्थिति देख्छु। सेनालाई मैले बारम्बार लेखेँ हैन। अब परिस्थिति कस्तो आयो भन्छ भने विश्वभरि वार पार्की एउटा सिङ्गो पश्चिमी जगत चाहिँ डुब्ने अवस्थामा छ हैन। अब त्यसकारणले उनी जुनसुकै बेला पनि एउटा भयानक युद्ध चाहिँ थोपर्ने चाहिँ कोसिसमा लागिरहेका छन्। अब यो बेला चाहिँ तपाईको के हुन्छ भने यो मजाक गर्ने केटाकेटी खेलाको जस्तै उही मुसो बिरालो खेल भन्छ नि, अब त्यस्तै गरेर चाहिँ तपाईको यो धन्दा चल्ने अवस्था छैन। अब राम्रो भूमिका चाहिँ खेल्ने होइन भने
अब एउटा खुला मैदानबाटै अब यो देशको निम्ति एउटा वैकल्पिक सेना बन्छ। यो मैले धेरै पहिलेदेखि भन्दै आएको छु। अब देश त त्यो ठाउँमा त गयो नि त। अब देश त नाजुक अवस्थामा त गयो। बुद्धि पुर्याएन भने त नेपाल त चाहिँ प्यालेस्टाइन हुने स्थिति आइसक्यो। टुक्रिने सिद्धिने अथवा उनको रणनीतिमा अफगानिस्तान बन्ने उनको फौज परेड खेल्ने ठाउँमा त गइसक्यो हैन। उनले यो काम गरेर हैन भने कुरो क्लियर गरेर त भन्दै आएका छन्। माने अब चाहिँ 4 महिना पनि यो आलटाल गरेर जान सक्ने स्थिति छैन विश्वको हेर्दा। 4 महिना पनि अब यो चाहिँ कुरा छपाएर जाली कुरा गरेर टेक्न सक्ने अवस्था छैन। भूमिका के खेल्ने कुरा यति हो। मैले भने नि अब देशको विरुद्धमा चाहिँ सेना आउँछ भने अर्को सेना बन्छ। यिनले चाहिँ अब यो चिजलाई चाहिँ मजाक नठाने हुन्छ। जो रणभानीलाई बोलाएका छन् नि यस्तो फोरी अनैतिक नीच र आपराधिक वृत्ति गरेर अनि बाहिरबाट जनता बीचमा चाहिँ म चाहिँ देशको निम्ति बनेको हुँ भने नौटङ्की सर्कस देखाउने यो धन्दा चाहिँ अब चल्दैन मैले बुझेको। त्यसकारण अब बाटो के रोज्ने सबैको निम्ति चाहिँ अब चुनौती छ। उनको निम्ति पनि चुनौती हो यो र हाम्रो निम्ति पनि चुनौती हो। त्यसकारणले गर्दाखेरि अब यो बेला एउटा उच्च मनोबलका साथ एउटा देशको निम्ति बलिदान गर्ने एउटा मनोविज्ञान सबैले बनाउन जरुरी देख्छु मैले हैन। त्यो भावना सबै नेपालीमा छ। भावनाले पुग्दैन। अब मैदानमा उत्रिनु पर्ने परिस्थिति आइ नै सक्यो हैन। मैले भने नि यो चाहिँ अब यो चैत्र महिना हाम्रो आफ्नो सम्बन्धमा चैत्र महिना यो 4 महिना भन्दा अगाडि यो खेल चाहिँ अगाडि बढ्न जान्दैन। यो सबै तमाम यही बीचमा हुन्छ र अब त्यो भन्दा धेरै नजिक पनि होला। अझ धेरै नजिक पनि होला। त्यसकारणले मेरो अनुरोध के हो भन्छ भने अब देशलाई जुन स्वरूपमा लग्दैछ नि यिनीहरूले जुन दिशातिर लग्दैछ यसलाई रोक्नुको निम्ति सबै अब मैदानमा निस्कनुपर्छ र आफ्नो ताकत हामीले देखाउनुपर्छ। अब यिनीहरूको बुद्धि सप्रेर यो देश हो भन्ने हिसाबले यिनीहरूले काम गर्ने कुनै पनि सम्भावना मैले देख्दैन। एउटा चाहिँ अब सबैको चाहिँ तब लगभग धेरैको मान्छेहरूको मत यताउति हेर्दाखेरि अब प्रधान सेनापति अहिलेसम्म भएका कमसेकम यो 47 सालपछि भएका सेनापतिहरूमध्ये अब सबैभन्दा अलिकति राम्रो प्रधान सेनापति। तर यहाँ त कस्तो देखिन लाग्यो कसरी घुमाएर ल्याए भने चाहिँ उनको कति संलग्नता छ म भन्न सक्दिनँ। तर क्या ल्यायो भन्छ भने यिनी भक्ति थापाको सन्तान उनको पुस्ता भक्ति थापाको चाहिँ छातीमाथि यिनले बुट बजार्ने ठाउँमा चाहिँ तपाईँको सेना आइपुग्यो। भक्ति थापा जो 72-74 वर्षको उमेरमा चाहिँ तपाईँको अङ्ग्रेजको तोपको अगाडि भिडेर मरेको छ त्यो वृद्ध उमेरमा हैन। त्यो अग्रजको छातीमा इन्डियन बुट बजार्ने चाहिँ हदसम्म जब यो सेना आउँछ भने हामीले चाहिँ एउटा चाहिँ पुनर्विचार गर्नुपर्छ र यस बिचमा बहस गर्नै बेला आयो भन्ने चाहिँ मलाई लाग्छ। चीनले कसरी हेरिरहेको छ यो विषयलाई? पछिल्लो समय इन्डो वेस्ट जसरी खुलेआम रूपमा नेपालको राजनीतिभित्र प्रवेश गरेको छ यो विषयलाई चीनले कुन नजरबाट हेरेको छ? अब उनीहरूले उनको भित्री योजना अब के छ त्यो सबै त म भन्न सक्दिनँ। तर उनको जस्तो दक्षिण चीन सागर अथवा नेपाल अथवा चाहिँ वरिपरिका चिजहरू हेर्दाखेरि अब त्यो काफी कुराको सङ्केत मिल्छ। जस्तो दक्षिण चीन सागरमा चाहिँ आसियान देशहरूमा अमेरिका बरबराउने भन्दा बढी केही पनि गर्न सकेको छैन हैन। चीनको शक्तिकै कुरा गर्ने अथवा उनको तयारीको कुरा गर्दा बरबराउने भन्दा बढी चाहिँ केही पनि गर्न सकेको छैन। जङ्गी जहाज उडाउने हैन तपाईको पानी जहाज चाहिँ तपाईको कुदाउने हैन मिसाइलहरू चाहिँ उ गरेर चाहिँ अब के रे सैन्य अभ्यास भन्ने भन्दा बढी केही गर्न सकेको छैन। ताइवानमा त्यत्रो चाहिँ तपाईको उ गर्न खोज्यो। अमेरिकाहरूको सबै रणनीति कहाँ केन्द्रित छ भन्छ भने उनीहरू चीनसँग लड्ने मानसिकता छैनन्। त्यो उनले अब असम्भव देखिसकेका छन्। किन चीनसँग चीन मात्रै होइन अरू धेरै शक्ति छन् रुस लगायत छन्। अब लड्ने सपना अमेरिकनहरूले देख्दैनन्। त्यसकारणले उनको रणनीति अरूलाई लडाउने हो। उनको रणनीति अरूलाई लडाउने युद्ध चाहिँ अरू क्षेत्रमा फैलाउने र युद्धको नाममा आफूले हतियार बेच्ने विरोधीलाई कमजोर बनाउने उनको रणनीति त्यही हो। अब त्यसमा पनि मैले सफल हुने उनीहरू देख्दैन। अहिलेसम्म उनको लक्षण त्यो छैन देखिँदैन। त्यसकारणले मैले भने नि जस्तो अब चीन विरोधी गतिविधि बढाउन अब स्वतन्त्र तिब्बतको गतिविधि बढाउनको निम्ति उनले आफूले सिधै त केही गर्न सक्दैनन्। त्यसकारणले त्यो नेपाली भूमि प्रयोग गर्नु पर्यो हैन। नेपालमाथि उनले त्यो कारणले अब फसे नेपाल फस्ने हो डुबे नेपाल डुब्ने हो। अमेरिका केही पनि जाँदैन। अब उनी त्यो रणनीतिमा भएको हुनाले अब हामी फस्ने डर मात्रै हो हैन। अब तर चाहिँ चीनलाई अहिले चाहिँ केही गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। उनीहरूको तयारी मैले कस्तो देख्छु भन्छ भने अस्ति भर्खरै पोम्पियो आइसकेपछि पनि के अरे चाहिँ कम्बोडियाको एउटा वक्तव्य हेरेँ। अब त्यसपछि इन्डोनेसियाको एउटा वक्तव्य हेरेँ श्रीलङ्काको हेरेँ। उनीहरूले पोम्पियोको भनाइप्रति असहमति नै देखाए। सबैले असहमति देखाए। अब किन भन्नु भने यी प्रत्येक देश जहाँ गएर चीनका विरुद्धमा उनीहरू बकवास गर्दैछन् यी प्रत्येक देश अमेरिकाबाट पिसिएका र बर्बाद पारेका देश हुन् कुनै समय
हैन। जस्तो भियतनाम युद्ध भनेपछि इतिहासको प्रसिद्ध युद्ध हो भियतनाम वार हैन। कम्बोडिया अछुतो रहेन हैन। तपाईको इन्डोनेसिया अछुतो रहेन अथवा चाहिँ अरू देशहरू अछुता रहेनन्। त्यसैले अब त्यो इतिहास त मान्छेले बिर्सेको त छैन, उनीहरू के चाहन्छन् भन्ने कुरा एउटा। अब अर्को चाहिँ तपाईको यो इन्डिया सँगको तनावको बिचमा अस्ति एउटा मैले समाचार पढेँ, कुनै विदेशी एउटा अनलाइन पढेँ। अहिले इन्डियनहरूले चाहिँ तपाईको जस्तो बोडो उल्फा नागाहरूलाई एउटा बर्माको भूमि हुँदै आफ्नो भूमिमा लगेर चीनले व्यापक रूपमा तालिम दिइरहेको भन्ने खालको आरोप उनीहरूले लगाइरहेका छन्। अब त्यो आरोप मात्रै होइन, त्यो यथार्थ नै हो भन्ने मलाई लाग्छ। किन भन्छ भने उनीहरू चाहिँ अब चीनको विरुद्धमा अमेरिकन क्याम्पमा उभिएपछि इन्डियालाई चीनले चाहिँ नमस्कार त गरिराख्दैन हैन। इन्डियालाई सिद्ध्याउनु पनि उसले चाहिँ गर्न सक्ने काम त सबै गर्छ। उसले विद्रोहीहरू पनि चाहिँ तपाईको प्रयोग गर्छ, उसले पाकिस्तान पनि प्रयोग गर्छ। अब नेपालभित्रबाट चाहिँ त्यो गतिविधि भयो भने मलाई लाग्छ उसले आफ्नो देखाउनु पर्ने प्रतिक्रिया चीनले देखाउँछ। किन उनको तिब्बत विभाजनको रणनीति नेपालबाट प्रयोग हुन थाल्यो र अमेरिकन र इन्डियनलाई यहाँ चाहिँ प्रवेश दिलायो भने चीनले आफ्नो चाहिँ सार्वभौम सत्ताको सुरक्षाको निम्ति जस्तो प्रतिक्रिया दिनुपर्ने हो त्यो दिन्छ भन्ने कुरामा मलाई विश्वास छ। उनीहरू त्यो तयारीमा छन्, मैले बुझेको त्यो तयारीमा छन् र उनको त्यो चिजलाई छोडिकन जस्तो अहिले पनि जस्तो रको कुरा गऱ्यौँ, नरभानीको कुरा गर्दैछौँ। मलाई अहिले पनि के विश्वास छ भन्छ भने अहिले चीनलाई पुरै चिढाइकन अथवा चाहिँ एकहोरो ढङ्गले उनको पक्षमा चाहिँ खडा भइकन यहाँ कसैले चाहिँ एउटा रौँ हल्लाउन सक्ने खालको स्थितिको सम्भावना पनि मैले देख्दिनँ हैन। अब त्यो ढङ्गले चाहिँ चुनौती दिन सक्ने सम्भावना अहिले पनि मैले देख्दिनँ। उनको कोसिस हो, त्यो उनको कोसिस हो र उनले पालेका मान्छेहरूको कोसिस हो। जसलाई उनले खुवाउँदै आछन्, पाल्दै आछन्, अपराध गराउँदै आछन्, उनको कोसिस हो। तर चाहिँ अब कोसिस भइसकेपछि कुनै घटना त घट्न सक्छ, हामी होसियार हुनुपर्ने त्यो हैन। जस्तो अमेरिकाले त बारम्बार भनेको छ नि, 2-3 पटक भनिसक्यो नेपालमा आइएस जो चाहिँ यो उनीहरूले आतंकवादी सङ्गठन भन्छन् नि, उसको हमला हुन सक्ने सम्भावना छ भन्ने ऊ 2 पटक बोलिसक्यो हैन। त्यो किन बोल्छ त भन्छ भने उसले त्यो तयारी गरिरहेछ हैन। नेपालमा अशान्ति मचाउने र हत्या हिंसा गर्न उसले त्यो तयारी गरिरहेछ आइएसका नाममा। अब आक्रमण गर्छ, अमेरिकाले आक्रमण गर्छ, अपराधीहरू प्रयोग गर्छ। अब यो सबै चिजबाट सबै मान्छे जानकार छन्, हामी पनि जानकार छौँ, हामी पनि यो सबै चिज बुझ्छौँ। अब यसको एउटा मैले अघि नै भने हामी सबैले बेलैमा सोच्ने हो र बुद्धि पुर्याउने हो भने अहिलेसम्म यिनले जुन नाटक चाहिँ तपाईँको खेल्दै यो अपराध गर्दै आए नि, यो चिजलाई सदाको निम्ति अन्त्य गर्न सकिन्छ। हामीले सोच्ने यही हो। एकदम अप्ठ्यारो स्थिति चाहिँ नेपालको निम्ति चाहिँ तपाईँको नेपाल फसिहाल्ने भने अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो चाहिँ ध्रुवीकरणको जो दृश्य देखिन्छ यो सबै हेर्दाखेरि नेपाल सारी चाहिँ अप्ठ्यारै ठाउँमा गइहाल्छ भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ। तर चाहिँ उनीहरूको प्रयास अप्ठ्यारो ठाउँमा हाल्ने हुन्छ, निश्चित रूपमा हुन्छ अनि किन भन्छ भने अर्को उपाय छैन। जस्तो यही सामान्य प्रक्रियाबाट नचल्ने भएपछि यिनले षड्यन्त्र गरे हैन। जस्तो सामान्य प्रक्रियाबाट यही अहिलेको अवस्थाबाट चल्ने भए एमाले माओवादी पनि झगडा आन्न थियो, काङ्ग्रेसको त्यो हालत हुँदैन थियो हैन, अरू दलहरूको त्यो हालत हुँदैन थियो। त्यसकारण यो सबैको मतलब के हो भन्छ भने यिनीहरू बिचमा जो अराजकता र एउटा चाहिँ मारकाट सुरु भएको छ, अब यसको अर्थ के हो भन्छ भने अब यो सामान्य अवस्थाबाट ती शक्तिहरूको काम नबन्ने भएपछि केही न केही गडबडी यिनीहरूले गर्छन् हैन। तर सफल हुन्छन् हुँदैनन् त्यो अर्को पाठ हो र मलाई लाग्छ त्यसमा उनीहरू सफल हुँदैनन्। नेपाली जनता पनि अब लाटो छैन र अन्तर्राष्ट्रिय परिस्थिति पनि उनले जे सोचेका छन् त्यो उनको अनुकूल छैन। त्यसकारण उनीहरूले पनि एउटा ठुलो चाहिँ तपाईको जोखिम मोल्दैछन्। अथवा अर्को भाषामा साँच्चीकै भन्ने हो भने यो अन्तर्राष्ट्रिय राजनीति भन्छ नि, यो जो तनातनी छ नि, अब यो प्रक्रियासँगै साँच्चै विश्वभरिको ट्रेनलाई हेर्ने हो हैन। अहिले यो यथास्थितिका विरुद्ध जो उर्लिरहेको छ विश्वभरि, यसलाई हेर्ने हो भने यिनीहरूले आफ्नो काल चाहिँ बोलाइरहेका छन्, मैले बुझेको त्यो हैन। यिनीहरू टिक्ने सम्भावना मैले देख्दिनँ, किन यिनलाई जसले परिचालन गरेको त्यो शक्ति नै कतिखेर चाहिँ तपाईँको स्वाहा हुने हो भन्ने अवस्था छ, तहस हुने हो भन्ने अवस्था छ विश्वव्यापी रूपमा। अब त्यो चिजले नै यिनलाई बगाउँछ, सर्लक्कै त्यो चिजले बगाउँछ। अब त्यो जोखिम यिनले कति मोल्न सक्छन् भन्ने मेरो कुरा हो।